आदरणीय दर्शकवृन्दहरु नमस्कार। यो मेरो कृषि ज्ञान नेपाल युट्युब च्यानलमा हजुरहरुलाई सबैलाई स्वागत छ। विद सदा झैं मैले केही जानकारीमूलक भिडियोहरु पस्कने क्रममा आज हजुरहरुलाई व्यावसायिक बाख्रा पालनमा स्वास्थ्य व्यवस्थापनको बारेमा केही जानकारी गराउन गइरहेको छु। आशा छ हजुरहरुले पुरा भिडियो हेरेर साथ दिनुहुन्छ। साथीहरु, आज म स्वास्थ्य व्यवस्थापनमा व्यावसायिक बाख्रा पालन गर्ने किसानहरूले जान्नै पर्ने कुराहरूको बारेमा केही भन्न गइरहेको छु। एउटा वयस्क बाख्राको शारीरिक तापक्रम 103 डिग्री फरेनहाइट, नाडीको गति 68 देखि 90 पटक प्रति मिनट र श्वास प्रश्वास दर 10 देखि 20 पटक प्रति मिनट छ भने बाख्रा पूर्णत स्वस्थ छ भनी थाहा पाउन सकिन्छ। त्यस्ता बाख्राको नाकको डाँडी ओसिलो र सामान्य रूपमा उग्राउने बडकौला सामान्य भएको छ भने बाख्रा पूर्णत स्वस्थ छ भनी थाहा पाउन सकिन्छ। बाख्रामा देखिने प्रमुख रोगहरू तथा तिनका रोकथामहरू। पिपिआर, यो भाइरसबाट फैलने भेडा बाख्रामा महामारीको रूपमा देखिने सरुवा रोग हो। यसलाई बाख्राको हैजा पनि भनिन्छ। यो रोग लागेपछि बाख्रामा अत्याधिक ज्वरो आउने, 105 देखि 106 डिग्री फरेनहाइट टाउको सुन्निने, मुखमा घाउ आउने, आँखाबाट कचेरा चिप्रा निस्कने, खान मन नगर्ने, नाकबाट सिगान बग्ने र छेर्ने आदि लक्षणहरू देखा पर्दछ र अन्तत बाख्रा मर्दछन्। साथीहरू, यो फोटोमा पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, यसको मुखहरूमा एकदमै घाउ आएको, यो हेर्नु न वरिपरि यो एकदमै घाउ आएको छ। आँखाबाट पनि केही कचेराहरू चिप्राहरू देख्न सकिन्छ, यसका लक्षणमा पर्दछन्। र रोग लागेको बाख्रालाई लक्षण अनुसारको उपचार गर्नुपर्दछ तथा रोग लाग्नुभन्दा अगाडि नै वार्षिक रूपमा पिपिआर विरुद्धको खोप 1 मिली प्रति बाख्राको दरले लगाउनु पर्दछ। खोरेत, यो रोग सामान्यतया खुरफट्टा जनावरमा एक थरीको भाइरसबाट लाग्ने सरुवा रोग हो। यो रोग लागेमा पशुलाई ज्वरो आउने, मुखमा घाउ हुने, ऱ्याल चुहाइराख्ने, खान मन नलाग्ने, खुट्टामा घाउ हुने र खुट्टा खोच्याएर हिँड्ने आदि लक्षणहरू देखा पर्दछन्। उपचारको रूपमा खोरेत लाग्नुभन्दा अगावै वार्षिक रूपमा बाख्रालाई खोरेत विरुद्धको खोप लगाउनु पर्दछ। मुखमा घाउ छ भने फिटकिरी पानीले सफा गर्नुपर्दछ तथा खुट्टामा घाउ छ भने पोटास पानीले सफा गरी हिमेक्स वा 4 मिल मलम दैनिक रूपमा घाउमा लगाउनु पर्दछ। मोहला, यो पनि बाख्रामा भाइरसबाट लाग्ने सरुवा रोग हो। यो रोग लागेमा बाख्राको ओठ र मुखमा खटिरा र घाउ आउने, पशुले खान वा चर्न छोड्ने आदि लक्षण देखा पर्दछ तथा यो रोग 3 हप्तासम्म आफै निको हुन्छ। यो रोगले वयस्क बाख्रालाई भन्दा ससाना पाठापाठीहरूलाई बढी असर गर्दछ। उपचारको रूपमा मुखको घाउलाई फिटकिरी पानीले सफा गरी हिमेक्स मलम लगाउनु पर्दछ। 6 मासे रोग, यो रोग बाख्रामा जीवाणुको कारणले लाग्ने गर्दछ। विशेष गरी 6 महिनासम्मको पाठापाठीमा यो रोग बढी देखा पर्ने भएकोले यसलाई 6 मासे रोग भनिन्छ। व्यावसायिक रूपमा सघन व्यवस्थापनमा पालिएका बाख्राहरूमा यो रोग बढी लाग्दछ। कमसल आहाराबाट 81 दानामा जाँदा यो रोगले बढी आक्रमण गर्दछ। यो रोगले गर्दा पाठापाठीले छेर्ने, शरीरमा पानीको कमी हुने, खाना नखाने, ज्वरो आउने, आन्द्रा सुन्निने र मृगौलाले काम गर्न छोड्ने आदि हुन्छ तथा यो लक्षण देखा परेको 3-4 दिनमा बाख्राहरू मर्दछन्। उपचारको रूपमा सङ्क्रमित पाठापाठीलाई सल्फाटिमाइडिन चक्की 3 दिनसम्म खुवाउने र लक्षण अनुसार उपचार गर्नुपर्दछ तथा इन्टेरोटोक्सेमिया विरुद्धको खोप निश्चित मात्रामा लगाउने व्यवस्था मिलाउनु पर्दछ। थप व्यवस्थापनको रूपमा बाख्राको आहारा अचानक नबदल्ने र चरनमा पनि लग्ने व्यवस्था गर्न सकिन्छ। निमोनिया, चिसोको कारणले बाख्राको फोक्सोमा सङ्क्रमण भई श्वास फेर्न अप्ठ्यारो हुने अवस्थालाई निमोनिया भनिन्छ। प्रतिकूल चिसो मौसममा पाठापाठीमा यो रोग बढी देखा पर्दछ। श्वास प्रश्वासमा अवरोध आउने, नाकबाट सिगान निस्कने, खोक्ने जस्ता लक्षणहरू निमोनिया हुने गर्दछ।
उपचारको रूपमा रोगी पशुलाई न्यानो र सुक्खा ठाउँमा राखी एभिल सुई लगाउने र एन्टिबायोटिक तथा खोकी कम गर्न क्याफ्लोन धुलो खुवाउनु पर्दछ। पेट ढाडिने प्राय गरी बाख्राले मकै वा अन्य अन्न डाले घाँस वा कोसे घाँस बढी खाँदा पचाउने क्रममा बढी हावा वा फिज निस्कने भई बाख्राको पेट ढाडिने गर्दछ। यस्तो अवस्थामा अफानिल टिम्पोल आदि औषधि बाख्रालाई खुवाउनु पर्दछ र धेरै बढी ग्यास भएमा देब्रे पेटमा ट्रोकर क्यानुला वा मोटो सुईले खोपेर वा बाहिर निकाल्नु पर्दछ। तारपिनको तेल वा तोरीको तेल 15-30 मिली जति पेट ढाडिएको पशुलाई खुवाउनाले पनि फाइदा पुग्दछ। छेरौटे सामान्यतया पशुले पातलो दिसा धेरै मात्रामा गरेमा छेरौटी भनिन्छ। छेरौटी धेरै कारणले लाग्न सक्दछ, जस्तै दानाको मात्रा तथा गुणस्तरमा कमी, सङ्क्रमण आदि। छेरौटे लागेको पशुको शरीरमा पानी तथा पोषक पदार्थ अप्रत्याशित रूपमा कम भएर जान्छ। यसको लागि नेब्लुन र वा डाइरोक धुलो 10-15 ग्राम दिनमा 2-3 पटक 3 दिनसम्म खुवाउनको साथै नुन चिनी पानीको घोल वा जीवन जल वा इलेक्ट्रोलाइट्स पशुलाई खुवाउनु पर्दछ। साथै कोजोल बोलस 0.5-1 चक्की 3 दिनसम्म खुवाउनु पर्दछ। पेटको जुगा गोलो जुगा साथी यो फोटोमा नि हेरौँ है एकचोटि, यस जुगा कस्तो हुन्छ नि चिनौँ। पेटको गोलो जुगा बाख्राको पेट वा आन्द्रामा जुका छ भने बाख्राको च्यापो सुन्निने, दुब्लाउने, छेर्ने आदि जस्ता लक्षणहरू देखिन्छन्। यसको लागि रोगी पशुलाई जेठदेखि असोजसम्म प्रत्येक महिनामा 1-1 पटक फेनबेन्डाजोल 5 मिलिग्राम प्रति केजी शारीरिक तौल वा अल्बेन्डाजोल 7.5 मिलिग्राम प्रति केजी शारीरिक तौल औषधि खुवाउनु पर्दछ। नामले माटे रोग, नामलेलाई अर्को माटे रोग पनि भनिन्छ। नामले कस्तो हुन्छ एकचोटि हेर्नु साथीहरू, यहाँ है यहाँ फोटोमा पनि देख्न सकिन्छ यस्तो हुन्छ। यो रोग नामले जुकाको कारणले हुने भएकोले बाख्राको कलेजोला असर गर्दछ र पाचन क्रियामा असर पुगी पशुको च्यापो सुन्निने, घाँसपात कम खाने र पशु दुब्लाउँदै जाने हुन्छ। उपचारको रूपमा पशुलाई ऑक्सिक्लाजानाइड औषधि 10 मिलिग्राम प्रति केजीको दरले र लिभर टनिक सँगै भिटामिन बी कम्प्लेक्स औषधि निश्चित मात्रामा खुवाउनु पर्दछ। लुतो बाख्रामा लाग्ने छाला सम्बन्धी परजीवीबाट हुने रोग हो। बाख्रालाई लुतो वा छालामा देखिने घाउहरू भएमा टिक आउट नोटिक्स वा साइपरमेथ्रिन 35 ईसीको झोल 2 मिली 1 लिटर पानीमा घोली शरीरमा लगाउनु पर्दछ। विषादी लगाउँदा मुखमा मोला लगाउनु पर्दछ। यसको सट्टा 1 मिली इभरमेक्टिन इन्जेक्सन 50 केजी तौलको अनुपातमा लगाउन सकिन्छ। साथीहरू, बाख्रा पालन गर्दा बाख्राको स्वास्थ्य व्यवस्थापनको लागि ध्यान दिनुपर्ने मुख्य कुराहरू यस प्रकार छन्। बाख्रा किनेर ल्याउँदा सकेसम्म राम्रो फार्मबाट वा खोप लगाइएको फार्मबाट किनेर ल्याउनु पर्दछ। बजारबाट बाख्रा ल्याउँदा पिपिआर विरुद्धको खोप र जुका विरुद्धको औषधिले प्रयोग गर्नुपर्छ। बाख्रा सँगसँगै अन्य जनावर जस्तै कुकुर पालिने गरिएको छ भने कुकुरलाई रेबिज विरुद्धको खोप लगाउने र जुका विरुद्धको औषधि समय समयमा खुवाउने गर्नुपर्दछ। खोर र बाख्रा बस्ने ठाउँमा हावा पस्ने तथा सुक्खा र न्यानो हुनुपर्दछ। जैविक सुरक्षाको विधिहरू राम्ररी अपनाउनु पर्दछ। बिरामी पशुलाई अलग्गै राखी पशु प्राविधिकको सहायताले उपचार गर्नुपर्दछ। समय समयमा खोरभित्र निर्मलीकरण गर्ने औषधि वा फिनेल छर्कने गर्नुपर्दछ। पाठापाठीको मृत्युदर कम गर्न हाड नाता नपर्ने गरी प्रजनन गराउनु पर्दछ। बाख्राका रोगहरू विरुद्ध लगाइने खोपको तालिका, समय, महिना, रोगको नाम, खोपको मात्रा, वयस्कलाई कति, पाठापाठीलाई कति भन्ने बारेमा दिइएको छ। म सरसर्ती भन्न गइरहेको छु, हजुरहरूले यो भिडियो पज गरेर पनि यो फोटोलाई हेर्न सक्नुहुन्छ। समय, पौष अथवा माघमा सिसिपिपी रोग विरुद्धको लगाइने रोग विरुद्ध लगाइने खोप हो। यो चाहिँ
वयस्कलाई 1 मिलिलिटर 1 मिली छालामुनि, पाठापाठीलाई 0.2 मिली छालामुनि नै फागुन चैतमा पिपिआर रोग विरुद्ध लगाइने खोप। वयस्कलाई 1 मिली मासु वा छालामुनि, पाठापाठीलाई पनि 1 मिली मासु वा छालामुनि नै चैत अथवा वैशाखमा बिफर रोग विरुद्ध लगाइने खोप। वयस्कलाई सियोले छालामा घोपेर खोपेर र पाठापाठीलाई पनि सियोले छालामै खोपेर वैशाख अथवा जेठ 6 मासे रोग विरुद्ध लगाइने खोप। वयस्कलाई 5 मिली छालामुनि, पाठापाठीलाई ठ्याक्कै आधा 2.5 मिली छालामुनि नै वैशाख जेठ खोरेत विरुद्ध लगाइने खोप। 2 मिली छालामुनि वयस्कलाई, 1 मिली छालामुनि पाठापाठीलाई। हजुरहरूले यहाँ देखाइएको सरस्वती औषधि तथा भ्याक्सिनको बारेमा हजुरहरूले नजिकको भेटनरी डाक्टरहरूसँग यहाँबाट नामहरू हेरेर नामहरू लिएर हजुरहरूले भेटनरी डाक्टर अथवा भेटनरी पसलहरूमा सरसल्लाह तथा जानकारी लिन सक्नुहुन्छ। हजुरहरूले यहाँ देखाइएका औषधिका नामहरू केही लिएर यहाँ सरस्वती जानुभयो भने सिधै हजुरले यो नाम गरेको औषधि दिनु न भन्नुभयो भने हजुरहरूले पाउन सक्नुहुन्छ भेटनरी पसलबाट। र आफू पनि यो बारेमा केही ज्ञान हुनुपर्दछ भनेर साथीहरू मैले केही ज्ञानयुक्त भिडियो बनाउन कोसिस गरेको छु। कृपया केही सुझाव छन् भने कमेन्ट गरेर साथ दिनुहोला। धन्यवाद साथीहरू।